हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इथर च्याप्टरबाट ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सी इथेन पढ्नेछौँ जुन 5 मार्क्समा धेरै इम्पोर्टेन्ट छ। आजको टपिकै हाम्रो इथर च्याप्टरबाट नै छ हैन, ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सी इथेन जुन 5 मार्क्समा धेरै सोध्छ एक्जाममा। अब हामी स्टार्ट गरौँ है त। अब जहिले पनि यस्तो ल्याबोरेटरी प्रिपरेसन्सहरुमा हाम्रो प्रिन्सिपलबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट फ्रम द प्रिन्सिपल। प्रिन्सिपल चाहिँ के हो भन्दा हामी जब इथानोल अथवा इथाइल अल्कोहललाई हैन कङ्क एस्टोएसोफरसँग 140 डिग्री सेल्सियसमा हिट गर्छ, हामी डाइ इथर प्रोड्युस गर्छ पाउँछौँ भन्नु खोजेको हैन। यो यसको प्रिन्सिपलमा त्यही लेख्नुपर्ने हुन्छ। सो अब लेखौँ, when ethanol or ethyl alcohol है C2H5OH ग्रुप हैन, इथाइल अल्कोहल C2H5OH heated at 140 डिग्री सेल्सियस, टेम्परेचर चाहिँ 140 डिग्री सेल्सियस कम्पलसरी है। त्यो भन्दा अब बढी जस्तै 170 डिग्री सेल्सियस पुग्यो भने अल्किन बनाउँछ। देयरफोर टेम्परेचर टेक्स अ भाइटल रोल इन दिस ल्याबोरेटरी प्रिपरेसन है। टेम्परेचरको इम्पोर्टेन्स तपाईले थाहा पाउन सक्नुहुन्छ यहाँ। देन डाइइथाइल इथर इज प्रोड्युस्ड है। अब खासमा अब हामीलाई रियाक्सन लेख्ने तरिका दुई तरिका लेख्न सकिन्छ हैन। एउटा दुईटा स्टेप देखाउन सकिन्छ, सकेसम्म त्यो दुईटा स्टेप देखाएको राम्रो मानिन्छ हैन। अब यो माथिको प्रिन्सिपलले भने अनुसारको रियाक्सन चाहिँ यो हुन्छ। यता हेर्नुस्, जस्तै अब इथानोललाई हैन 2 मोल्स अफ इथानोल चाहिन्छ किनभने एक्सेस अमाउन्टमा चाहिन्छ। लिमिटेड अमाउन्ट अफ इथाइल अल्कोहलले अलि गाह्रो हुन्छ बनाउन सकिँदैन इथर है। कङ्क एस्टोएसोफोर युज गर्यो भने के बनाउँछ त 140 डिग्री कङ्क एस्टोएसोफोरसँग रियाक्सन गर्यो भने एट 140 डिग्री सेल्सियस हिट गर्यो भने वी विल गेट CH3 CH2O CH2 CH3 प्लस H2O। यसको तपाईहरुले सायद बुझ्नु पनि भयो होला यसको यो रियाक्सन, किनभने मैले केमिकल प्रपर्टिजमा अलरेडी हजुरहरुलाई सिकाइसकेको छु। यसको मेकानिजम के हो भन्दा H प्लस HSO4 माइनस। अब यो मेकानिजम नै अब यो दुईटा अब खासमा एक्जाममा हैन यो रियाक्सन भन्दा पनि अर्को 2 स्टेप रियाक्सन लेख्नुस् के। अब यो अब यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले, द अबव रियाक्सन अन्डरगोज। खासमा हुन्छ के भन्ने कुरा हो क्या। अब मेकानिजम तपाईले बुझ्नुस् है। मेकानिजम प्लस यो रियाक्सन लेख्नुपर्ने हुन्छ यो 2 स्टेप रियाक्सन। स्टेप 1 मा चाहिँ के हुन्छ भन्दा यता हेर्नुस् है त। स्टेप 1 मा सेम अघि जस्तै अल्कोहल नै हो हैन, इथाइल अल्कोहल नै युज गरिन्छ। अनि हामीले एस्टोएसोफोरलाई कसरी लेख्ने भन्दा HOSO3H H2SO4 लाई SO3H लेखेको, HOSO3H लेखेको के है। अब यो के हुन्छ त भन्दा फर्स्टमा हामीले 100 डिग्री सेल्सियसमा हिट गर्छौं क्या है। टेम्परेचर त हाम्रो पहिला 140 हो भन्दा अगाडि त 100 डिग्री सेल्सियस आउँछ नि त। त्यही भएर 100 डिग्री सेल्सियसमा पहिला हिट गर्छौं। 100 डिग्री सेल्सियसमा यसले हिट गर्दा यसले यो H2 मोलिक्युल लिएर जान्छ। ल के नगर्नु, म यस्तो लेख्छु तपाईहरुलाई, OH यो H2 मोलिक्युल लिएर जान्छ। यो एउटाबाट H अनि अर्को OH लिएर जान्छ हैन। अनि यता के फर्म गर्छ त भन्दा CH3CH2O SO3H, जसलाई के पनि लेख्न सकिन्छ CH3CH2 HSO4 पनि लेख्न सकिन्छ यदि तपाईहरुलाई गाह्रो लाग्छ भने है हैन। अनि यता H2 बनाउँछ। यसको नाम के हुन्छ त इथाइल हाइड्रोजन सल्फेट है। हजुरलाई यो तलको यो CH3CH2O SO3H लेख्न गाह्रो लाग्यो भने CH3CH2 HSO4 लेख्दा पनि रङ हुने हैन, राइट हो त्यो पनि है। दुई तरिकाले लेख्न सकिन्छ। अब यहाँ नेमिङ गरौँ, इथानोल हो। फर्स्टमा चाहिँ यो कन्सन्ट्रेटेड नै हो, कन्सन्ट्रेटेड एस्टोएसोफोरसँग रियाक्सन हुन्छ। फेरि फर्दर के हुन्छ त भन्दाखेरि सेकेन्ड स्टेपमा अब चाहिँ त्यो हाइड्रोजन सल्फेट छ नि जुन हामीले यहाँ पाएको यो हाइड्रोजन सल्फेट छ नि CH3CH2 HSO4 हैन, CH3CH2O मैले SO3H नै लेख्छु है, प्लस फेरि HO। अब चाहिँ इथानोलसँग रियाक्सन गराउने के हाइड्रोजन सल्फेटले, किनभने एक्सेस अमाउन्टमा हामीहरुलाई इथानोल चाहिन्छ मैले भनिसके।
किनभने यही माथिको रियाक्सनलाई मैले बुझाउन खोजेँ क्या तपाईँहरूलाई। यहाँ 2 मोल्स अफ किन इथानोल युज भएको थियो भन्ने कुरा आयो नि त बल्ल। यहाँ एकचोटि 1 मोल यता युज गरेछ, सेकेन्ड स्टेपमा पनि युज गरेछ हाइड्रोजन सल्फेटसँग रियाक्सन गराएर होइन। तर अब चाहिँ 140 डिग्री सेल्सियस टेम्परेचर हुनु पऱ्यो है। अब चाहिँ के हुन्छ भन्दाखेरि H2SO4 निस्किन्छ होइन। अनि यता के भन्छ साइड प्रोडक्ट H2SO4 बन्यो, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। H2SO4 दुईवटा नम्बर अफ हाइड्रोजन मोलिक्युल्स H2SO3 अझै एउटा O छ, H2SO4 बनाइहाल्यो। अब यता के हुन्छ CH3 CH2 बाँकीको कम्पाउन्डहरू जोडिन्छ क्या CH3 अनि के बनाउँछ त डाइइथाइल इथर विच इज अल्सो नोन एज इथोक्सी इथेन है। यसको नाम के हो इथोक्सी इथेन आइपेक नेम अनि कमन नेम चाहिँ डाइइथाइल इथर हुन्छ है। यो कमन नेम भयो, माथिको आइपेक नेमिङ भयो। अब जस तपाईँहरूले बुझ्न सक्छ, अब यस्तो पनि हुनसक्छ, जस्तो यसरी लेख्न सक्नुहुन्छ तपाईँले C2H5O C2H5 है, एउटै कुरा हो है, जुनै लेख्दा पनि भयो CH3 CH2O CH2 CH3। तपाईँले रियाक्सन मेकानिजम त सायद बुझ्नु भएन, प्रिन्सिपलमा यति कुरा इन्क्लुड गर्नु पऱ्यो है। र अझ एउटा कुरा के इन्क्लुड गर्नुहोस् भन्दा मार्क्स नकाटिनको लागि होइन, फर्दर हामीले के पनि लेख्नु पऱ्यो भन्दा चाहिँ अब यदि यो चाहिँ होइन यो त अब हाम्रो इथानोल एक्सेस भएको केसमा भन्नाले इथानोल धेरै मात्रामा भएकोले गर्दा डाइइथाइल इथर बन्यो। अब यदि इथानोल थोरै छ, फर इक्जाम्पल इथानोल थोरै छ, लिमिटेड अमाउन्टमा छ र टेम्परेचर चाहिँ 170 डिग्री सेल्सियसले छ अरे है, त्यस्तो कन्डिसनमा के गर्ने त भन्नाले त्यो कन्डिसनमा रियाक्सन के हुन्छ त भन्दा चाहिँ इफ टेम्परेचर इज 170 डिग्री सेल्सियस एन्ड इथानोल इज युज्ड इन लिमिटेड अमाउन्ट, त्यसलाई चाहिँ एकदम थोरै मात्रामा लिमिटेड अमाउन्टमा छ भने होइन रियाक्सन के हुन्छ त भन्दा हामीले अल्कोहल च्याप्टरमा पनि पढेको छौँ H2SO4 नै हुन्छ है। अब के बनाउँछ त भन्दा अल्किन बनाउँछ क्या CH2 डबल बोन्ड CH2 प्लस H2O बनाउँछ। सो हाम्रो इथिन बनाउने भयो क्या। सो द टेम्परेचर मस्ट बी 140 डिग्री सेल्सियस। अनि यो रियाक्सनलाई चाहिँ दुईवटा स्टेप चाहिन्छ है, यो इन्क्लुड गर्नु पऱ्यो। बरु यो माथिको इन्क्लुड नगर्दा नि हुन्छ होइन, माथिको इन्क्लुड नगरेर डाइरेक्ट यो स्टेप 1 स्टेप 2 पनि लेख्नु पर्दैन, सिधै यो इथानोललाई यो रियाक्सन लेख्नुहोस् तपाईँहरूले, यो रियाक्सन लेख्नुहोस् होइन, यो दुईवटा रियाक्सन लेख्नुहोस् अनि जुन टेम्परेचर इज 170 डिग्री सेल्सियस अनि यहाँ इथिन बनाएको कुरा देखाउनुहोस्। अब त्यसपछि त हामीलाई फिगर त चाहियो। अब फिगरमा चाहिँ के गर्ने भन्ने कुरा होइन, फिगरमा चाहिँ के कुरा आउँछ भन्ने कुरा। अब लेट्स मेक फिगर। फिगरमा चाहिँ हाम्रो यता हेर्नुहोस् है, अब यता फिगर हेर्नुहोस् न। फिगर बनाउँदा यसमा चाहिँ के चाहिन्छ भन्दा आरबी फ्लास्क चाहिन्छ है, आरबी फ्लास्क राउन्ड बटम फ्लास्क चाहिन्छ। अनि मैले यहाँ इक्जाममा चाहिँ सर्ट पेन्सिल युज गर्नुहोस् सो द्याट। अनि यहाँ चाहिँ के चाहिन्छ भन्दा चाहिँ चाहिँ अब म भन्छु फिगरलाई म मजाले डिस्क्राइब गर्ने भनेको छु, हेर्नुहोस्। यो राउन्ड बटम फ्लास्क भयो। अब यसमा है यो कन्डेन्सरको लागि यो चाहिन्छ है, पाइप चाहिन्छ। अनि अब के गर्नु पर्यो भन्दा चाहिँ अब हामीले यो साइड नेक हो क्या, यो ओपन छ नि, यो ओपनिङ यो चाहिँ साइड नेक हो कि, यो साइड नेक हो। यो चाहिँ यस इक्जाममा त्यो हामीले फिगरलाई डिस्क्राइब गर्नु पर्दा हामीले त्यसको नेमिङ गर्दा लेबलिङ गर्नु पर्दाखेरि साइड नेक देखाउनु पर्दैन। अब हामीले साइड नेक किन चाहिन्छ भन्दा चाहिँ होइन कन्डेन्सर फिट गर्नको लागि। अब हाम्रो के हुन्छ त्यता कन्डेन्सर हुन्छ क्या, यो कन्डेन्सर किन चाहिन्छ भन्दा चाहिँ अब इथर चाहिँ होइन हाइली भोलाटाइल हुन्छ क्या, अनि भोलाटाइल हाइली भोलाटाइल लिक्विड हो अनि यसको बोइलिङ पोइन्ट चाहिँ धेरै कम हुन्छ, भेरी लो होइन। जसले गर्दा यसलाई चाहिँ हामीले क्विकली एकदम चाँडोभन्दा चाँडो कलेक्ट गर्नुपर्ने हुन्छ क्या। चाँडोभन्दा चाँडो कलेक्ट गरिएन भने यो हुन्छ नि एक्सपोज भयो भने ब्लास्ट हुन सक्ने जुन अक्सिजनसँग रियाक्सन हामीले जुन देखाएको थियौँ है, इथाइल पेरोक्साइड बनाउन सक्छ, त्यो कुराहरू आउँछ क्या है। अनि एउटा कनेक्टर चाहिन्छ है, एउटा कनेक्टर यहाँ हुन्छ, कनेक्टर हो यो
हैन। सायद फिगर अलिकति नराम्रो भएको छ मेरो, अलिकति राउन्ड बटन फ्लास्क सानो बनेछ, ठुलो बनाऊँ है। अनि यहाँ स्यान्ड बाथ पनि चाहिन्छ कि। स्यान्ड बाथ चाहिँ किन चाहिन्छ भन्दा अब त्यो 140 डिग्री सेल्सियससम्मको लागि टेम्परेचर मेन्टेन गर्नको लागि हिट छिटो होस् भनेर स्यान्ड बाथ। अब स्यान्ड बाथमा त छिटो तात्छ नि त, स्यान्ड भन्दा छिटो तात्ने हैन, गुड कन्डक्टर अफ हिट हो स्यान्ड, त्यो स्यान्ड बाथ राख्नु पर्यो है। त्यसै गरी एउटा ट्राइपोड स्ट्यान्ड राखिन्छ, ट्राइपोड स्ट्यान्ड राखिन्छ यसरी। अनि यहाँ बर्नर हुन्छ है त, यो बर्नरले हिट गर्नु पर्यो यसलाई, सल्युसनलाई हिट गर्नको लागि बर्नर चाहिहाल्यो, ट्राइपोड स्ट्यान्ड भइहाल्यो हैन। अनि यो अब यहाँ वाटर आउट हुन्छ भने वाटर इन कन्डेन्स गर्नको लागि हैन, यहाँ वाटर इन भइहाल्यो है। त्यसपछि अब हाम्रो यो यता त रिसिभर फ्लास्क चाहियो नि त हैन, अब हामीले रिसिभ त गर्नु पर्यो, त्यति ठुलो त बनाउनु पर्दैन, जस एउटै लेभलमा हुनु पर्यो है। अब यो हाम्रो एउटा लेभल हो हैन, अब एउटै लेभलमा बनाएको देखाउनु पर्यो कि रिसिभर फ्लास्क बन्यो हैन। अब हामीले चाहिँ यसलाई आइस बाथमा राख्नु पर्ने हुन्छ क्या। अब यो फ्लास्कमा पनि हैन एउटा कुरा नबिर्सिनुहोस् होला, यसमा साइड नेक चाहिन्छ। किनभने साइड नेकको कारण चाहिँ किन हो भन्दा चाहिँ हैन, साइड नेकको कारण के हो भन्दाखेरि इथर चाहिँ हैन कन्डेन्स भएपछि त्यसमा चाहिँ इम्प्युरिटिजहरू हैन, ग्यासहरू हुनसक्छ, जसले गर्दा हाई भेपर प्रेसर डेभलप हुन्छ हैन यो फ्लास्कमा। अनि चाहिँ यो फ्लास्क फुट्ने चान्सेस हुन्छ क्या, ब्लास्ट हुने चान्सेस हुन्छ क्या। त्यसैले हामीले यहाँ यो साइड नेक राखिन्छ, जसले गर्दा कन्डेन्स भएको चाहिँ भेपरहरू उडेर जाओस् भनेर। किनभने यहाँ भेपर डेभलप भयो भने निस्किने ठाउँ नभएपछि त्यो हाइली त्यो कम्प्याक्ट हुन्छ क्या भेपर, अनि त्यहाँ प्रेसर डेभलप गर्छ क्या त्यो भेपर्सहरूले, जसले गर्दा त्यो कोनिकल फ्लास्क भन्ने हो त्यो रिसिभर फ्लास्क चाहिँ के हुन्छ, फुट्ने चान्सेस हुन्छ है। सो एउटा साइड नेक चाहियो। अब हामीले आइस बाथमा किन राखिन्छ भन्ने कुरा है, आइस बाथमा राख्नुको रिजन चाहिँ के हो भन्दा चाहिँ छिटो कन्डेन्स होस् क्या, कन्डेन्स गर्नको लागि राखिएको हो क्या है। भन्नाले हामी कन्डेन्सरबाट त कन्डेन्स गरेर आएकै हुन्छ त्यो इथर हैन, त्यो पनि अब यो सल्युसनलाई भन्नाले अब त्यो आएको रिसिभ गरेको इम्प्युरिटीलाई अब कन्डेन्स फर्ममा राख्नको लागि हामीले आइस बाथ राखिएको हो है। यहाँ आइस बाथ भयो। अनि अब अरू भनेको अब हामीले ड्रपिङ फनेल चाहियो, किनभने हामीले पहिला त इथाइल अल्कोहल राखिसक्छौँ होइन यो सल्युसनमा, अनि फेरि फर्दर पछि H2SO4 पनि राख्नुपर्ने हुन्छ नि त, एड गर्नुपर्छ। अनि इनकेस ल इथाइल अल्कोहल एक्सेस अमाउन्टमा छैन भने त्यो पछि एड गर्नुको लागि ड्रपिङ फनेल चाहिन्छ है। अनि थर्मोमिटर चाहिँ मेन रोल चाहिँ के हो भन्दा टेम्परेचर मेन्टेन, टेम्परेचर कति पुग्यो भन्ने कुरा हेर्नको लागि चाहिँ थर्मोमिटर चाहिन्छ है, मिटर चाहियो के अरे। अनि अर्को कुरा भनेको ड्रपिङ फनेल चाहिँ फर्दर एड गर्नको लागि, अब सल्युसन भयो यहाँ इथाइल अल्कोहल र कङ्क H2SO4 सल्युसन हुन्छ, जसमा एक्सेस अमाउन्टमा 100 ml अफ यो भनेको चाहिँ मिक्सचर अफ C2H5OH भनेको इथाइल अल्कोहल 100 ml अफ एन्ड सम कङ्क H2SO4 भने थोरै अमाउन्टमा कङ्क H2SO4 राख्नुपर्ने हुन्छ है त। यो भनेको त आरबी फ्लास्क भयो, आरबी फ्लास्क। अनि त्यसपछि यो स्यान्ड बाथ, यो बर्नर भयो हैन, यो ट्राइपोड स्ट्यान्ड भयो। त्यस्तै गरी अब यो ड्रपिङ फनेल भयो, ड्रपिङ फनेल, थर्मोमिटर। त्यो साइड नेक चाहिँ देखिरहनु पर्दैन है, खालि मैले साइड नेक किन बनाएको भन्ने सोध देखाएको मात्र हो। साइड नेक अलिकति राख्नु रहेछ, सो होस् साइड नेक चाहिँ देखाउनु भन्नाले फिगरमा चाहिँ साइड नेक देखाउनु पर्छ। यो साइड नेक अलिकति खुल्ला छ नि, यो जुन यो पार्ट यतापट्टि यो रिसिभर फ्लास्क भनेको यस्तो खुल्ला पार्ट बनाउनु पऱ्यो क्या हार्ड फ्लास्कमा, त्यो अलिकति राम्रोसँग देखिएन रहेछ। यो कन्डेन्सर चाहिहाल्यो, किन चाहियो भन्ने कुरा थाहा पाउनु भयो होला, यो भनेको कनेक्टर हो, त्यसले कनेक्ट गर्छ यो
कन्डेन्स के अरे आरबी फ्लास्क कन्डेन्सरलाई मजाले कनेक्ट गरेर यो तपाईको यो रिसिभर फ्लास्कमा पुर्याउने काम गर्छ। अनि यता चाहिँ हाम्रो इम्प्योर इथर पाउँछौँ हामीले, जसलाई के गर्नुपर्छ त फर्दर प्युरिफाई गर्नुपर्ने हुन्छ, किनभने यसमा केही इम्प्युरिटिज एसिडिक इम्प्युरिटिजहरू हुनसक्छ होइन। अनि त्यही हामीले वास गरेर त्यसलाई डाइल्युट NaOH सँग ट्रिट गराएर होइन एसिडिक इम्प्युरिटिजहरू हटाएर फेरि डिस्टिल गर्छौँ 34 to 35 डिग्री सेल्सियस। अब खासमा अर्को कुरा के लेख्नुपर्छ हामीले, अब यहाँ क्याप्सन दिनुपर्ने हुन्छ, ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सिइथेन भनेर लेख्नुहोस् है, इथोक्सिइथेन। अब प्रोसिजरमा के लेख्नुपर्छ त भन्ने कुरा है। अब प्रोसिजरमा फर्स्टमा के भन्छ भन्दा फर्स्टमा हामीले अब हेर्नुहोस् यो आरबी फ्लास्कभित्र हामीले पहिला के गर्नुपर्छ त भन्दा 100 ग्राम अफ इथानल राख्छौँ, इथाइल अल्कोहल राख्छौँ। त्यसपछि हामीले 50 ग्राम अफ कङ्क एस्टेसोफर होइन त्यसलाई कन्स्टेन्ट सेकिङ गरेर विथ द हेल्प अफ ड्रपिङ फनेल चाहिँ नभनौँ, पहिला ड्रपिङ फनेलबाट चाहिँ हालिँदैन। अनि ड्रपिङ फनेलको युज हुँदैन यसमा चाहिँ। पहिला जस्ट 100 ग्राम अफ 100 ग्राम अथवा 100 ml भनौँ न होइन, 100 ग्राम चाहिँ नभनौँ, 100 ml अफ इथाइल अल्कोहललाई राखिन्छ पहिला आरबी फ्लास्कमा। त्यसपछि 50 ग्राम अफ अथवा 50 ml अफ कङ्क एस्टेसोफर राखिन्छ ग्रेजुअली होइन, सेक गरेर। अनि त्यसपछि के गरिन्छ भन्दा चाहिँ त्यो मिक्सचरले हिट गरिन्छ विथ द हेल्प अफ द स्यान्ड बाथ है एट 140 डिग्री सेल्सियस। अनि अब इथर चाहिँ के हुन्छ डिस्टिल हुन खोज्छ क्या, अब त्यो कन्डेन्सर थ्रु पनि जान्छ डिस्टिल भएर, अनि डिस्टिलेसन हुन्छ। अनि त्यसपछि अल्कोहललाई चाहिँ हामी फेरि एड गर्नुपर्ने हुन्छ, किनभने यो हामीलाई एक्सेस अमाउन्टमा अल्कोहल चाहिन्छ नि त। विथ द हेल्प अफ ड्रपिङ फनेल वी विल एड सम अल्कोहल होइन, इथाइल अल्कोहल। एन्ड देन एट द सेम रेट अफ द डिस्टिलेसन द टेम्परेचर बिङ मेन्टेन एट 140 डिग्री सेल्सियस impure ether is obtained in the receiver flask that is further distilled and purified and dried over calcium chloride to get pure ether है। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो जुन हामीले इम्प्योर इथर पाएको हुन्छ नि त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरि हामी त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई हामीले डिस्टिल र प्युरिफाई गर्नुपर्ने हुन्छ। त्यसलाई रिडिस्टिलेट गरिन्छ होइन, डाइल्युट NaOH रिएक्सन त्यो प्युरिफिकेसन पार्टमा आउँछ। यो प्रोसेसलाई के भनिन्छ त भन्दा कन्टिन्युस इथेरिफिकेसन प्रोसेस भनिन्छ होइन। प्युरिफिकेसनको पार्ट छुट्टै केस भएर आफ्नो ठाउँमा छ। अब हामी कन्टिन्युस इथेरिफिकेसन प्रोसेसतिर लाग्छौँ होइन, यो इथेरिफिकेसन प्रोसेस हो। अब हामी प्रोसिजर त लेख्नु पऱ्यो नि त होइन। प्रोसिजरमा के लेख्नु पऱ्यो त भन्दाखेरि फर्स्ट पोइन्ट याद गर्नुपर्ने तपाईँहरूलाई, फर्स्ट पोइन्ट 50 ग्राम अफ अथवा 50 ग्राम नभनेर 50 ml अफ कङ्क H2SO4 is gradually added with constant shaking to 200 ml of ethanol kept in RB flask। RB फ्लास्कमा अलरेडी भएको हुन्छ नि त हाम्रो यो इथानल, हामीलाई एड गरेर पहिल्यै हामीले इथानल राखिन्छ त्यो RB फ्लास्कमा, पछि चाहिँ ग्रेजुअली कङ्क एस्टेसोफर एड गर्ने हो है त, त्यो कुरा नबिर्सनुहोस्। त्यसपछि यो मिक्सचरलाई के गरिन्छ, द मिक्सचर इज हिटेड होइन, दिस मिक्सचर अथवा द मिक्सचर इज हिटेड अन अ वाटर बाथ अथवा स्यान्ड बाथ एट 140 डिग्री सेल्सियस होइन। टेम्परेचर टेक्स अ भाइटल रोल हेयर, किनभने 170 डिग्री सेल्सियस पुग्यो भने अल्किन बनाउँछ होइन। द मिक्सचर इज हिटेड अन स्यान्ड बाथ एट 140 डिग्री सेल्सियस when ether begins to distill over भन्नाले 140 डिग्री सेल्सियससम्म पुगाएर होइन। अब इथर चाहिँ डिस्टिल हुनु खोज्छ क्या, डिस्टिल ओभर हुनु खोज्छ होइन। त्यसपछि चाहिँ के गर्नुपर्छ त भन्दा हामीले अल्कोहल राख्नुपर्ने हुन्छ, अल्कोहल एड गर्नुपर्ने हुन्छ, एडेड इन द RB फ्लास्क फ्रम द ड्रपिङ फनेल। ड्रपिङ फनेलको हेल्पबाट हामीले पछि एड गर्नुपर्छ अल्कोहल भनेको थिएँ नि मैले अघि, त्यही कुरा हो। ड्रपिङ फनेल
एट नियरली द सेम रेट, र त्यही सेम रेटमा जसरी त्यो डिस्टिलेसन भइरहेको छ होइन त्यही रेटमा हामीले एड गर्नुपर्ने हुन्छ। द सेम रेट एज द्याट अफ द डिस्टिलेसन, द टेम्परेचर being maintained at त्यो टेम्परेचरलाई चाहिँ हामीले 140 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ है। एन्ड इथर इज अप्टेन, इम्प्योर इथर इज अप्टेन, हामीले इम्प्योर इथोक्सिकेन पाउँछौँ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त फर्दर प्युरिफाई होइन। अनि इम्प्योर इथर इज फर्दर के गर्नु पर्यो भन्दा डिस्टिल्ड एन्ड प्युरिफाइड एन्ड ड्राइड ओभर क्याल्सियम क्लोराइड CaCl2, क्याल्सियम क्लोराइडै लेखिदिन्छु म। एन्ड डिस्टिलेट टु डिस्टिलेट लेख्नु पर्यो फर्दर डिस्टिल भन्दैछ टु गेट प्योर इथर एट 34 to 35 डिग्री सेल्सियस है। हुन त प्युरिफिकेसनको पार्टमा फेरि लेख्नुपर्ने हुन्छ यो कुरा, त्यो पनि म लेखेको छु यो प्रोसिजरमा होइन। अब चाहिँ हामीहरूले प्युरिफिकेसनको पार्ट लेख्नु पऱ्यो होइन। प्रोसिजरमा त्यति कुरा सायद बुझ्नुभयो तपाईँहरूले है। प्युरिफिकेसनमा के गर्नुपर्छ त भन्दाखेरि हामीले पाएको अप्टेन इथरलाई होइन, अप्टेन इम्प्योर इथरलाई के गरिन्छ भन्दा फर्स्टमा चाहिँ केसँग ट्रिट गर्नु पऱ्यो, इथर इज ट्रिटेड होइन, इट्स ट्रिटेड विथ डाइल्युट NaOH सँग ट्रिट गर्नुपर्छ। विथ डाइल्युट NaOH होइन, विथ डाइल्युट NaOH that is sodium hydroxide ब्रैकेटमा NaOH लेख्नुहोस्। NaOH टु रिमुभ एसिडिक इम्प्युरिटिजहरू रिमुभ गर्नको लागि हामीहरूले खासमा यो सोडियम डाइल्युट सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउनु पर्ने हो होइन। त्यसपछि चाहिँ के गरिन्छ भन्दा चाहिँ यो त्यसलाई हामीले त्यो डाइल्युट NaOH सँग ट्रिट गरेपछिको सल्युसन है, इट इज देन वास्ड बाई वाटर सेभरल टाइम्स, पानीले हामीले त्यसलाई सेभरल टाइम्स वास गर्छौँ होइन त्यसलाई, एन्ड ड्राइड ओभर CaCl2 भनेको क्याल्सियम क्लोराइडसँग त्यसलाई ड्राइड गरिन्छ। किनभने CaCl2 चाहिँ डिहाइड्रेटिङ एजेन्ट हो, जसले गर्दा त्यसले वाटर मोलिकुल्स त्यसमा चपेको वाटर मोलिकुल्सहरू हुन्छ नि बाँकी हो होइन, त्यसलाई चाहिँ त्यसले के गर्छ त भन्दा ड्राई गराएर एकदम प्योर फर्ममा के ड्राइड फर्ममा राखिदिन्छ यो CaCl2ले है। त्यस्तै गरी अनि यो फेरि इट इज देन फेरि यसलाई के गरिन्छ रिडिस्टिल्ड अन अ वाटर बाथ एट 34 to 35 डिग्री सेल्सियस एन्ड प्योर इथर इज अप्टेन है। यति नै हो लेख्नुपर्ने 5 मार्क्सको लागि। यति कुरा नबिर्सिनुहोस् होला, फिगरमा पुरा लेबलिङ राम्रोसँग गर्नुहोस् होइन। यो जुन चाहिने यो इक्विपमेन्ट्सहरू किन चाहिन्छ यसको युजेसहरू मैले तपाईँहरूलाई भनिसकेँ। अनि यो रिएक्सन लेख्ने बेला चाहिँ तपाईँहरूले स्टेप 1 स्टेप 2 बाट स्टार्ट गर्न सक्नुहुन्छ। यो माथिको CH3 CH2OH कङ्ग्रेस्टिभले डाइरेक्ट यो डाइइथाइल इथर बनाएको देखाउनु पर्दैन, इथोक्सिकेन बनाएको नदेखाएर डाइरेक्ट स्टेप 1 बाट स्टार्ट गर्न सक्नुहुन्छ। प्रिन्सिपल लिएपछि प्रिन्सिपल चाहिँ लेख्न नछुटाउनुहोस्। यो 100 डिग्री सेल्सियस 140 डिग्री स्टेप 1 स्टेप 2 गर्नुहोस्। र यो इफ टेम्परेचर इज 170 डिग्री सेल्सियस एन्ड इथनल इज लिमिटेड अमाउन्ट यो पनि लेख्नुहोस् तपाईँहरूले। फिगर बनाउनुहोस् है, त्यसको क्याप्सन लेख्न नबिर्सिनुहोस्। हरेक त्यसमा युज भएको इक्विपमेन्ट्सहरूको त्यसको लेबलिङ गर्नुहोस् होइन राम्रोसँग पेन्सिल सार्प गरेर स्केलहरू युज गरेर राम्रोसँग फिगर बनाउनुहोस्, प्रोसिजर लेख्नुहोस्, प्युरिफिकेसनको कुराहरू लेख्नुहोस्, राम्रो मार्क्स पाउनुहुन्छ तपाईँहरूले। सो थ्याङ्क यू फर वाचिङ। नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। इथर च्याप्टरबाट ल्याबोरेटरी प्रिपरेसन यही हो है। र अरू भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो जेनरल मेथड्स अफ प्रिपरेसन अन्तर्गत पर्ने हो। एरोमेटिक इथरको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोहरू छन्। र
एलिफेटिक इथरको चाहिँ भिडियोजहरू हेर्नु नबिर्सिनु होला। त्यहाँ म 2 मार्क्सको क्वेसन्सहरू पनि गरेको छु एनिमेबाट। सो थ्याङ्क यू गाइज फर वाचिङ।